नमस्ते साथीहरु यहाँ तपाईहरुको माझमा आज हामी फेरि अर्को नयाँ भिडियो लिएर आएको छौं आज यदि तपाईहरुले हाम्रो YouTube च्यानल फलो गरिराख्नु भएको छ भने यहाँ एज युजुअल आइम आशिष र आज चाहिँ मैले नयाँ गेस्ट भनौं न आज नयाँ साथी अथवा दाइलाई ल्याएको छु एन्ड ही इज सन्तोष सन्तोष दाइ आउनु भएको छ र आज चाहिँ हाम्रो भिडियो भनेको चाहिँ एक्चुअली इट्स अबाउट अनबक्सिङ यदि तपाईहरुले टाइटल हेर्नु भएको छ भने या इट्स अल अबाउट अनबक्सिङ एन्ड गाइस वी हैव गट नाम भनिदिनु यसको Apple Watch Series 4 Yeah, Apple Watch Series 4 आएको त लाइक about 3.5 months जति भइसक्यो हैन अब अनि he is a completely like Apple user and I am completely a Samsung user अब भन्नु पर्दाखेरि मलाई यो Apple iPhone को बारेमा त्यस्तो खासमा केही थाहा छैन है तपाईले अब युज गर्ने भनेको फोन पनि Apple ल्यापटप Apple अब यो watch पनि Apple अब I got like oh it's not my phone oh it's यता के भन्छ यो Samsung everything is Samsung yeah it's Apple र आज चाहिँ हामी यो watch को अनबक्सिङ गर्न गइरहेका छौं and probably Let's start that. Okay, let's start. Okay. Oh man. यो एप्पल को चाहिँ के हुन्छ र भन्दाखेरि फिनिशिङ चाहिँ एकदम राम्रो हुन्छ भन्छ कि लाइक बक्स को फिनिशिङ राम्रो हुन्छ नि आउँदैछ है ओ के हो यो आउँदैछ हो बक्स भित्र दुईटा बक्स अलराइट यो ठुलो बक्समा चाहिँ के छ हेरौँ त ओ व्हाट इज इट यो चाहिँ वाच भयो ओ एन्ड ब्यान्ड चाहिँ यसभित्र हुन्छ छुट्टै छुट्टै हुन्छ अनि यो चाहिँ चार्जर समथिङ चार्जिङ भयो यो चार्जर भयो अनि यसको एडाप्टर भइहाल्यो इट्स ऑल एन्ड इट्स के भन्ने वाच इट्सेल्फ वाचको हेड भनौँ न र यसै गरी यो ब्यान्ड alright let's do this wow how do I take it out okay यो चाहिँ maybe backup होला okay one backup one backup and this one is यो त्यसकै पार्ट होला हैन त्यसको पार्ट भइहाल्यो ओके यसमा चाहिँ अब यो के भन्ने ब्यान्ड मात्र 3 किसिमको आउँदो रहेछ अनि यसको हेड यो मेन भइहाल्यो अनि लेट्स कनेक्ट देम if you want you can यो पनि चेन्ज गर्न मिल्छ अर्को ब्यान्डमा भयो नि ओके यो चाहिँ जीपीएस मात्र हो जस्ट जीपीएस सेलुलर हैन लाइक डिफरेन्स के हो सेलुलरमा चाहिँ फोन गर्न मिल्छ सेलुलरमा फोन गर्नु चाहिँ यसमा चाहिँ गर्नु मिल्दैन ओके ओके लेट्स डु दिस अब यसलाई कनेक्ट गर्ने भनेको ओ यस alright okay it's done guys head sama यसको band it's done now it's opening okay अब यसको गर्दा चाहिँ यसको एप को लोगो देखाइदिन्छ एक्चुअली मलाई okay guys this one's the logo if you guys can see this is the logo अब यसमा ओपन गरेर ओपन हैन त ओपन गरेर ओके एप खोलेपछि गाइस के हुन्छ भन्दाखेरि यो दुईटालाई पेयर गरेपछि हैन पेयर गरेपछि यो एप्पल वाचमा चाहिँ इट्स काइन्ड अफ लाइक ग्यालेक्सी समथिङ इट्स हुजिङ अनि यो अब स्टार्ट पेयरिङ गरेपछि चाहिँ या देयर कम्स अ बक्स यो बक्स जस्तो आउँछ देन we scan this thing come on oh it's done alright then set off Apple Watch now it's कुन हातमा लाउने पनि फरक पर्छ कि क्या पर्छ होला मेबी सिन्छ पर्छ त्यही भएर त्यो अप्सन पनि छ टर्म्स एन्ड कन्डिसन एग्री गर्नु पर्यो ओ सिरीको पनि सिरीको फङ्सन सिरी ओके सिरीको फङ्सन पनि रहेछ यसमा you gotta create a passcode then there are some setups that you should go through are we running today synchronize with this okay synchronize with this your Apple Watch is almost ready oh it's it's touch you can oh you can even scroll त्यो तलको बटनबाट चाहिँ स्क्रोल पनि गर्न सकिन्छ अब के कुरा गर्दै थियो भन्दाखेरि अब एप्पल वाच हुनुको फाइदा भनेको चाहिँ इट्स अल अबाउट योर हेल्थ कन्सियसनेस हैन त
health conscious. लाइक अरू केही छ यसको मेन फिचर भन्नु त्यही नै होइन लाइक इट्स अल अबाउट के भन्छ तपाईँको हार्ट बिट तपाईँले कति एक्सर्साइज त्यो फङ्सनहरु एक्सर्साइज ECG चेक गर्ने त्यस्तो फङ्सनहरु एड छ मेनली चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ इट्स भेरी फेमस अनि यसको फिनिसिङ पनि एज एन आइफोन एप्पल फिनिसिङ एकदम राम्रो छ नि यसमा एज टु एज डिजाइन छ इन्स्टन्ट Oh guys, Apple Watch is ready to be used. Okay, now you can put it on your wrist. अबले के गर्छ भन्दाखेरि तपाईको तपाईले लेफ्ट गरेको लेफ्ट गरेर सेन्सर छ यता गाइस अब यो Apple Watch मा चाहिँ it has got some kind of sensor here. अब यसको चाहिँ के छ भन्दाखेरि अब पासकोड हाल्नु पर्ने छ यो चाहिँ यदि तपाईले लगाइराख्नु भएको छ र खोल्नु भयो भने खोल्ने पछि नै तपाईले पासकोड हाल्नु पर्छ इट्स बिकज अफ security and that. Okay, now we put it on. Okay, it's done. Now you insert the passcode. Okay guys, it's done. Now yeah, it looks wonderful. Time पनि अब यति दिइहाल्छ हैन like a normal watch पनि यसले टाइम दिइहाल्छ. Now अब अरु कुरा हेर्ने भनेको चाहिँ अब yes, it got many menus. Menu को त कुरै नगरौँ. It got many menus. अब यो display is very beautiful. Oh yeah, that's right. अब डिस्प्ले को कुरा गर्नु पर्दा चाहिँ I'll show you. Oh yeah, यो डिस्प्ले चाहिँ यस्तो रहेको छ. Oh yeah. Guys, यसको डिस्प्ले पनि राम्रो छ र यदि डिस्प्ले गयो भने what you need to do is yes, okay, actually run गर्नुस् and it will turn itself. Right? यसको मेन्युजहरुमा चाहिँ I got a lot of menus. के इन्टरनेट ब्राउजर पनि छ क्या? छ. Wow, it is an internet browser. Maybe अर्को ग्याजेटहरु जोड्नु मिल्छ. यसमा क्यामेरा चाहिँ छैन रहेछ क्या मैले यो क्यामेराज होला भनेको होइन रहेछ एक्टिभिटी ओके अलराइट अब यो के हो ओ माय गॉड देयर आर मेनी हाम्रो पात्रो तपाईको मोबाइलबाट यसमा कनेक्ट हुने क्या ओके आई गॉट इट थाहा छैन मलाई ओके मोबाइलबाट चाहिँ यसमा कनेक्ट हुने रहेछ यो यसबाट चाहिँ तपाईको लिभ अ बेटर डे बाइ टेकिङ अ मिनट टु ब्रीथ ओके इट्स अल अबाउट हेल्थ ओके भइहाल्यो यो गाइस अब यो एप्पल वाच देख्न पनि राम्रो छ फङ्सनहरु पनि राम्रो छ अब यसले भनेको चाहिँ त्यही हो मान्छेको लाइफस्टाइल चाहिँ राम्रो बनाइदिएछ त्यही हो हैन त द्याट्स अल अनि हेल्थ अब तपाईले भने जस्तो त्यो एप के भन्छ अलि एजेड मान्छेहरुको यदि बीचमै हुन्छ नि हार्टबिटहरु त्यो फङ्सन चाहिँ ECG मोनिटर गर्ने र कुनै हार्ट अट्याक भयो भने सम्बन्धित मान्छेले कल गर्ने फङ्सन चाहिँ त्यो त एक्टिभेट भइसकेको छैन ओके एनीवे वाउ यो चाहिँ मलाई नि एकदम मन पर्यो लाइक डिस्प्ले एज टु एज डिस्प्ले ओके गयो वेट आयो गयो आयो गयो आयो it's fast alright so anyway guys आज चाहिँ हामीले यो 81 किन बनाएको भन्दा he's got new Apple Watch हैन अब यसमा किन अनबक्सिङ नगर्ने भनेर चाहिँ हामीले अनबक्सिङ गरेको and he will be using it because he is an Apple user as I already said र गाइस आजको अनबक्सिङ यति नै गरेन केही भन्नुपर्ने छ तपाईलाई छैन नि हो दिस मेसेज अलराइट सो आजको भिडियो यति नै गाइस एज युजुअल किप लर्निङ स्वस्थ रहनु सृजनशील रहनुस् तपाईले आजको भिडियोबाट म के सिक्नु भयो भन्ने कुरा चाहिँ अब तपाईहरुलाई थाहा छैन इट्स अल अबाउट एप्पल वाच र विल सी यु नेक्स्ट भिडियो